की खबर नेपालमा बिहिबार थप एक हजार पाँच सय एघार जनामा कोरोना संक्रमण पुष्टि भएको छ देशभर गरिएको एघार हजार दुई सय आठ पिसिआर परीक्षणका क्रममा एक हजार एक सय पैँसठी र एक एक थी तीन हजार नौ सय एकहत्तर एन्टिजेन परीक्षणका क्रममा तीन सय छयालिस जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यो नेपालमा कोरोना संक्रमितको संख्या आठ लाख सत्तरी हजार एक सय छयत्तर पुगेको छ त्यस्तै कोरोनाका कारण थप जनाको मृत्यु भएको छ हालसम्म नेपालमा एघार हजार दुईजनाको कोरोनाका कारण मृत्यु भएको छ त्यस्तै थप एक हजार उनानब्बे सङ्क्रमित निको हुँदा हालसम्म नेपालमा सात लाख पैतालिस हजार दुई सय पन्ध्र सङ्क्रमित निको भएका छन् हाल पच्चिस हजार सात सय बहत्तर सक्रिय संक्रमित आइसोलेसन र दुई सय बिसजना क्वारेन्टिनमा रहेको मन्त्रालयले